सर्गेश्वर सिंह बिजुली सर त्यस्तै गरी राष्ट्रपतिको साथीहरू टिमका लिडरहरू सम्पूर्ण लिडरहरूलाई र सम्पूर्ण सहभागी र स्टाफ साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरा त मैले अब हामी यो भेला गर्ने नै कुरा पहिला त निषेधित छ तर पनि हाम्रो अब प्रिकसन अप्नाउनको लागि गरिनुपर्ने जे जे कुरा छ त्यो कुरालाई कसरी व्यवस्थित गर्ने कसरी गर्ने र स्काउट गर्ने त्यो मुभमेन्ट पनि आवश्यक छ किनभने हामी भोलिन्टियर अर्गनाइज हौँ त्यसमा पनि राज्यले हामीले बढी अपेक्षा गरेको छ आफ्नो पनि अहिलेको दिनमा चाहिँ बढी मात्रामा यसलाई प्रमाणित गर्ने कुरामा हामी प्रमित रूपमा अगाडि बढिरहेको छ र त्यो कुराले त्यो मुभमेन्टलाई हामीले यदि साँच्चै हामीले त्यो कुरा पनि यो भूमिका पनि आज जुन क्राइसिस वर्ल्डमा आइरहेको छ विश्वमै यो क्राइसिसले जुन खालको प्रोम क्रिएट गरिरहेको छ भर्खरै पनि मैले अहिले भर्खर न्युजमा प्रोजिबल कहाँ चाहिँ दुईजना नेपालीलाई पनि अब मर भएको नेपालीहरू अब जसलाई विदेशमा रहेको र अहिले जसलाई एउटा आर्थिक देखिले सम्पूर्ण कुरा ढप्प भएको स्थिति र अर्को पनि न्युज आइरहेको थियो अहिले क्राइसिसहरू बढी भइरहेको र क्राइसिसमा पनि कुराले अब धेरै के अरे कालोबजारीहरू हुन थालेको त्यसमा पनि हाम्रो भूमिका कहीँ हुन्छ कि हामीले त्यो पनि हामी सोच्नु पर्ने पारेको ठाउँ ठाउँमा निस्किनुपर्ने देखिनुपर्ने छ तर सबैले मासमा देख्नुपर्ने स्थिति चाहिँ मासमा सकिँदैन र स्काउटको अहिलेको वास्तवमा यस्तै सङ्कटमा सङ्कटको बेलामा हाम्रो भूमिका उच्च देखिनुपर्ने उच्च दरमा देख्नुपर्ने उच्च लेभलमा देखिनुपर्ने भन्नाले हाम्रो भूमिकालाई हाम्रो तर्फबाट केन्द्रको तर्फबाट के सहयोग चाहिन्छ त्यो कुराहरू यहाँले उत्पन्न कुरा गरेको छ यसमा कुनै समस्या हुँदैन तर हामी अब आफ्नो ठाउँमा आफ्नो प्रियहरू र आफ्नो ठाउँमा बसेर थोरै मान्छे धेरै मान्छे मध्ये पाँच पनि धेरै बगी जस्तो लाग्छ तिन चार दुई तिनमा हामी विश्वभर सोच्छौँ त्यो कुरा समेत गरेर जो जो जङ्ग अलिकति फेरि वृत्त आफूलाई फोकस गर्नुपर्ने हुन्छ एउटा मिडियाले नै हामीलाई फोकस गरोस् त्यो हाम्रो प्रचारको लागि होइन कि हामीले गरेको एक्टिभिटी अरू मान्छेलाई मोमेन्ट चाहिँ चलाउन सजिलो होस् कि प्रत्येक ठाउँ ठाउँमा उनीहरूले त्यो मोमेन्ट गरोस् र त्यो मिडियाले गर्दाखेरि स्काउटले इस्यु गर भन्नेबाट होइन कि हात धुनु पर्दोरहेछ इस्यु गर्नुपर्दोरहेछ यस्तो गर्नुपर्ने रहेछ भन्ने यो एवेरनेस चाहिँ सबै घर घरमा आवश्यक छ र एक इन्डिभिजुअल आवश्यक भएको कारणले गर्दाखेरि यो मोमेन्ट हाम्रो यो मोमेन्टले धेरै ठुलो चेन्ज ल्याउँछ होइन तर एवेरनेस क्रिएट गर्नुलाई पुरुषको रूपमा काम गर्छ अहिले भर्खरै पनि ओल्ड स्काउट ब्युरोले जुन ढङ्गले ओजनले जुन ढङ्गले त्यो भिडियो क्लिपहरू सार्ने गरिरहेको छ त्यस्तै त्यस्तै टेक्स्टको आधारमा त्यही गतिविधिको आधारमा हामीले फङ्सन गरेर उहाँहरूको टेक्स्ट दिएर हामीले सामग्री अब हामी कतिवटा पिउँछौँ घरको क्रियहरूलाई हामीले त्यो सपोर्ट गर्छौँ र त्यो कुराहरूमा यहाँहरूले आफ्नो ठाउँमा आफ्नो क्रियहरूलाई मोबिलाइज गर्नु आवश्यक छ र जहाँ स्कुलमा तपाईँहरूले यो खालको यही बेनिफिट लगेर पनि देखाउनु सक्ने अवस्थाहरू लिएर गयो भने टेक्स्ट नाम कुनै गाह्रो छ हामी दिन्छौँ र यो लिएर जानु पनि आवश्यक छ यो सोध्दै गर्नुपर्नेछ र प्रत्येक अब जनसङ्ख्या कति बढी हो कि भन्ने शङ्काहरू बढी उपलब्धहरू बढी भएर मान्छेहरूले बढी त्यसलाई चाहिँ अब अलिक हाम्रोमा त मान्छे मरिसकेको छु मात्रै यसको अलिक म चाहिँ यसको सिरियसनेस बढी मात्रामा जाने स्थिति देखिन्छ त्यस कारण यो स्थिति भएको कारणले गर्दाखेरि यहाँहरूले आफ्नो भ्यु मार्फत आफ्नो ब्यानर मार्फत र त्यो अघि हाम्रो राम सरले भने जस्तो सम्पूर्ण कुराको रेकर्ड किपिङ गरेर राखेर र अलिक प्रत्येक डेमो गरेर हामीलाई एवेरनेस क्रिएट गर्ने क्याम्पको रूपमा चाहिँ अगाडि बढाउँ र योभन्दा बढी अहिले भन्नु आवश्यक पनि छैन यति नै हो र यहाँहरू त्यो खालको कुनै खालको सपोर्ट चाहिन्छ भने हामी गरिरहेको छौँ र हामी गर्न कहाँ कहाँ गर्छौँ हामीले मलाई अलि एउटा कुरा चाहिँ चाहियो तपाईँले बसिकेर गर्न पायो भने राम्रो हुन्छ कहाँ कहाँ गर्छौँ स्टेसनको कुन कुन ठुलो तपाईँहरूले हालेको बेला हाम्रो स्टाफहरू पनि त्यहाँ पुगेर तपाईँलाई सामग्री पुगेन भने पनि हामी खेल्नको लागि तयार छौँ हाम्रो स्टेसन पनि एकछिन मुभ हुन्छ कि तपाईँहरूबाट मात्रै होइन कि हामीले अपेक्षा हाम्रो लेभलबाट त्यहाँको ठाउँमा पुऱ्याउने जुनै सामग्रीको अभावहरू त्यो कुरा त्यहाँ पुऱ्याइदिन्छौँ हामी त्यो कुरालाई यहाँले अपेक्षा गरे पनि हुन्छ त्यो खालको एवेरनेसमा सबैको टिम बिल्ड गरेर मिलिरहेको ठाउँ ठाउँमा यो अहिले सघाउँ भन्ने र यसले एक एकजना मान्छेको अझै धेरै मान्छे थाहै छैन जस्तो लाग्छ अझै अलिकति इन्टरनेसनल मान्छे जसले अलिक बढी इन्टरनेसनल लेभलको न्युज हेर्छ त्यसले अलिक बढी मात्रै अहिले क्यारियर गरिरहेको छ धेरै मान्छेले अहिले तपाईँहरू पनि नजिक आएर गएको गरिरहेको छ कति ठाउँमा टप गरिरहेको छ हामी नै त्यो टाढा भइरहेको छैन भने हामी नै त्यो खालको एक्सपिरियन्स गरौँ धेरै मान्छे त बुझेकै छैन त्यहाँ त्यो ठाउँमा के खालको मान्छेलाई बुझाउने काममा हामीले लागौँ र अर्को अब यो गर्न सकिन्छैन यो कालो बजारले कुरा पनि भएको छ सरकारले पनि हेरिरहेको छ हामी दुई स्टेपमा चाहिँ अहिले फोर्स गरौँ तर यो अवेरनेस कुरामा हामी लागौँ त्यसपछि अर्को स्टेप भन्यो हामी तपाईँलाई राज्यले त चाह्यो हामीसँग तपाईँ हामी बसेर गर्नुपर्ने स्थिति भयो साँच्चै अब खाना पाएन मान्छेहरूले प्याज पाएन अब के पाएन मार्केट पनि ड्यामेज भएको त्यो ठाउँमा पनि फिल्नुपर्ने भएको छ
Thanks.